तपाईलाई कोशी ब्यारेज को अहिले दृश्य देखाइरहेको छ र अत्यन्त संवेदनशील भनिएको कोशी ब्यारेज में भने अहिले पानी एकदमै बढिरहेको छ र यो बिहार को दुख भनेर पनि कोशीलाई मानिएको छ भने अहिले बिहार पनि डुबान में परेको अवस्था छ। यसरी 24 वटा ढोकाहरू खोलेका छन् कोशी को तपाई कतै हेर्दै हुनुहुन्छ। यसरी कोशी को बाड़ी में आया विभिन्न काठहरू यसरी साना साना बच्चा अहिले त्यसलाई निकालिरहेका छन्। नेपालको पूर्व पश्चिम राजमार्गलाई जोड्ने राजमार्गमा रहेको यो कोशी सप्तकोशी नदी जुन एउटा मुख्य सडकको रूपमा मुख्य राजमार्गको रूपमा पनि रहेको छ र सप्तकोशी नदीमा यसरी पुल बनाइएको छ, ब्यारेज बनाइएको छ। कोशी ब्यारेजको 45 नम्बर ढोका, 44 नम्बर, 46 र 47 जम्मा हामीले देखिरहेका छौँ। चारवटा खुला ढोकाहरू खोलिएका छ, यसलाई एउटा 52 ढोका भनेर पनि चिनिन्छ भने जसमध्ये चारवटा ढोकाहरू खोलिएका छन् र तपाईँलाई म देखाउँदैछु पानीको बहाव क्षमता कति छ भनेर। एकदम नाप्न मापन गर्न नसकिने त्यति पानीको चाहिँ बहाव क्षमता हामीले यहाँ पाइरहेका छौँ र यति ठुलो ढोकालाई खोलेर माथि बनाइएको छ भने तपाईँहरू यो अहिले कोशी ब्यारेजको दृश्य हेर्दै हुनुहुन्छ र यसमा तपाईँहरूले के पाउनुहुनेछ भने अत्यन्तै संवेदनशील अवस्थामा यो कोशी नदी रहेको छ, कोशी ब्यारेज रहेको छ भन्ने यहाँ भनाइ छ र कतिपय मिडियाहरूले एकदम बारम्बार चाहिँ यसरी बहाव क्षमता बढी छ भनेर आकलन पनि गरिरहेको अवस्था छ र विभिन्न किसिमका फेक न्युजहरू पनि आइरहेको पनि पाइन्छ। तर वास्तविकता के हो भन्ने कुराको चाहिँ सम्बन्धित निकायले नै यो कुराको चाहिँ जानकारी दिन सक्छ। तपाईँ हेर्दै हुनुहुन्छ एकदमै विशाल, विशालमा पनि एकदमै विशाल यो कोशी ब्यारेज, जुन कोशी ब्यारेज चाहिँ एकदम नेपालका ठुला तिनवटा नदीहरूमध्ये एउटा कोशी नदी पनि पर्दछ र यसलाई खास गरेर सप्तकोशी नदी भनेर हामीले बुझिरहेको अवस्था छ। नेपालको पूर्व पश्चिम राजमार्गलाई जोड्ने राजमार्गमा रहेको यो कोशी सप्तकोशी नदी जुन एउटा मुख्य सडकको रूपमा मुख्य राजमार्गको रूपमा पनि रहेको छ र सप्तकोशी नदीमा यसरी पुल बनाइएको छ, ब्यारेज बनाइएको छ र यसलाई कोशी ब्यारेज भनेर पनि चिन्ने गर्दछन् र कतिले कोशी बराज पनि भन्दछन् र यो नेपाल र भारतको सिमानामा पर्दछ, खास गरी यो अहिले नेपालमा पर्दछ र यहाँ हामीले तपाईँहरूलाई देखाइरहेका छौँ कि वर्षाको सिजनमा कोशी नदीले कस्तो रूप लिन्छ। एकदम भयानक रूप लिएको अवस्था छ र एकदम भयानक बाढी पनि आइरहेको अवस्था हामीले यहाँ देखिरहेका छौँ र डरलाग्दो अवस्था छ, यहाँ बसिसक्ने अवस्था छैन। र कोशी नदी धेरै टाढा टाढासम्म, दूर दराजसम्म हामीले देख्न पाउनेछौँ, यसरी एकदमै टाढा टाढासम्म पानी फैलिएको छ। कति पानी छ त्यो यकिन गर्न सकिँदैन, अथाह पानी छ। त्यो सुन्नु न, यसरी कोशीको बाढीमा आएका विभिन्न काठहरू यसरी साना साना बच्चाहरूले त्यसलाई निकालिरहेका छन् र आफ्नो वर्षभरिको दाउराको समस्या, इन्धनको समस्यालाई पुरा गर्ने जुन बच्चाहरू लागिपरेका छन् अहिले, खास गरेर स्कुल पनि बन्द भएको अवस्था छ, स्कुल पनि खुलेको अवस्था छैन र यसभन्दा अघिल्ला समयहरूमा अभिभावकहरू नै भिरेर यसरी काम गरिरहेका थिए भने यहाँ केही बच्चाहरूको पनि सहभागिता हामीले देख्न पाइरहेका छौँ र यसरी बाढीमा जुन किसिमका काठहरू, काठ दाउराहरू आइरहेको हुन्छ त्यसरी एउटा तिर भाला जस्तै बनाएर, डोरी लगाएर, एउटा बल्छी जस्तै बनाएर चाहिँ एउटा तिखा भाला जस्तो बनाएर त्यसरी काठ दाउराहरू झिक्ने कार्य यहाँ हामीले तपाईँलाई फुटेज मार्फत देखाइरहेका छौँ।
तपाईलाई दृश्यमा देखाइरहेको छ यसरी एउटा बाडीबाट आएका काठ भने धमाधम निकालेर एउटा लोड अनलोड गरेर चाहिँ आफ्ना कुन्दनका आवश्यकताहरू पूर्ति गर्नका लागि यसरी युवादेखि लिएर बच्चाहरू समेत लागि परेको अवस्था हामीले देखेका छौँ। र आज साउन 9 गते अत्यन्तै घनघोर भयानक रूपमा बाढी आएको अवस्था हामीले देखिरहेका छौँ र यसरी साना साना बच्चाहरूले बाढीबाट कसरी काठ दाउराहरू निकालिरहेका छन् भन्ने दृश्य तपाईँलाई देखाइरहेका छौँ। तपाईँलाई कोशी ब्यारेजमा आएको जुन बाढीको दृश्य देखाइरहेका छौँ र अत्यन्त संवेदनशील भनेका कोशी नदीमा चाहिँ बाढी आएको छ र यसका केही ढोकाहरू खोलिएका छन्। सुरुमा तपाईँलाई 4 ढोकाहरू खोलिएको अवस्था हामीले देखाएका थियौँ भने यसरी यसभन्दा अघिल्लो अर्थात् पूर्वपट्टि अझै ढोकाहरू पनि खोलिएको हामीले नजरअन्दाज गर्न सक्छौँ र यसरी साना साना बालबच्चाहरूले काठ दाउराहरू कसरी बगाएर ल्याएका बाढीले बगाएर ल्याएका काठ दाउराहरूलाई कसरी चाहिँ सञ्चित गरिरहेका छन् कसरी काठ दाउराहरू निकालिरहेका छन् भन्ने कुराको दृश्य तपाईँलाई म देखाइरहेका छु। तपाईँले देखिरहनु भएको छ यस साइडमा जम्मा 5 ढोकाहरू खोलिएका छन् र बिचमा करिब 15 जति ढोका खोलिएका छन् र सबै मिलाएर 24 ढोकाहरू खोलिएका छन्। 52 ढोकाहरूमध्ये 24 ढोकाहरू खोलेर यसरी पानीको बहाव गरिएको छ भने तपाईँले हेर्दै हुनुहुन्छ यो ढोकामा यसरी बालु पनि एकदम प्रशस्त मात्रामा आएको छ र पानी यसरी एकदमै क्षमताभन्दा बाहिर भएको हुनाले पानी पनि यसरी दक्षिणतिर इन्डियातिर बग्दैछ र यसले बिहारलाई यस बारीले यस पानीले धेरै दुःख दिएको अवस्था पनि हामीले मिडियाहरू मार्फतबाट हेरिरहेका छौँ। तपाईँलाई कोशी ब्यारेजको अहिले दृश्य देखाइरहेको छु र अत्यन्त संवेदनशील भनिएको कोशी ब्यारेजमा भने अहिले पानी एकदमै बढिरहेको छ र यो बिहारको दुःख भनेर पनि कोशीलाई मानिएको छ भने अहिले बिहार पनि डुबानमा परेको अवस्था छ। यसरी 24 ढोकाहरू खोलिएका छन् कोशीको, तपाईँ हेर्दै गर्नुहुन्छ, तपाईँ हेर्दै हुनुहुन्छ।